नमस्ते, म अग्नि कोइराला आज तपाईहरु समक्ष महाकवि लक्ष्मीप्रसाद देवकोटाद्वारा लिखित यात्री कविता लिएर आएको छु। जुन कविता मैले 2045 सालतिर कक्षा 9 मा पढेको थिएँ। त्यो कविता एउटा आस्तिक व्यक्तिलाई एउटा फूल अक्षता नैवेद्यहरू लिएर मन्दिरमा पूजा गर्न हिँडिरहेको यात्रीलाई सम्बोधन गर्दै कवि देवकोटाले लेखेका छन्। यसमा प्रवेश गर्नुभन्दा पहिले म लक्ष्मीप्रसाद देवकोटाको छोटो परिचय गराउन चाहन्छु। लक्ष्मीप्रसाद देवकोटा 1966 साल कार्तिक 27 गते लक्ष्मीका पूजाका दिन काठमाडौँमा जन्मिए। पिता तिलमाधव देवकोटाका साइला छोराका रूपमा जन्मिएका लक्ष्मीप्रसाद देवकोटाको वास्तविक नाम तीर्थमाधव देवकोटा हो। तर लक्ष्मी पूजाका दिन जन्मिएको कारण उनलाई लक्ष्मीको प्रसाद मानिएर लक्ष्मीप्रसाद भन्न थालियो। पछि उनी लेखन कलामा 1976 सालदेखि नै संस्कृतको कविता म त अभागिनी पो भएछु भनेर कविता उनले पहिलो लेखेका थिए भनिन्छ। उनकी दिदीको पीडा देखेर त्यसलाई सम्बोधन गर्ने हैसियतले उनले त्यो कविता लेखेका थिए भनिन्छ। त्यो कविता लेखेर लक्ष्मीप्रसाद देवकोटाले आफ्ना बाबुलाई देखाउँदा यस्तो पनि कविता हुन्छ भनेर च्याति दिएपछि यो भन्दा राम्रो कविता मैले लेख्नु पर्ने रहेछ भन्ने उनमा प्रेरणा बढ्यो र पछि लेख्दै गए भनिन्छ। 1991 सालमा उनले स्वच्छन्दतावादी कविता धारा सुरु गरे। जुन 1975 सालमा लेखनाथ पौडेलबाट सुरु गरिएको आधुनिक नेपाली कविता यात्रामा लेखनाथ पौडेलले परिष्कारवादी धारा सुरु गरे भने लक्ष्मीप्रसाद देवकोटाले स्वच्छन्दतावादी धारा सुरु गरे। प्रकृतिको चित्रण गर्ने, स्वतःस्फूर्त लेखन, यस्ता कलाहरू, यस्ता गुणहरू भएको रचना सिर्जना गर्ने देवकोटाले 2004 सालमा गएर ती स्वच्छन्दतावादभित्र पनि प्रगतिवाद मिश्रण गरेर प्रगतिवादी स्वच्छन्दतावादी कविताहरू लेख्न थाले। देवकोटाको कलम विशेष गरी काव्य विधामा खण्डकाव्य, महाकाव्य, कविता जस्ता विधामा बढी चल्यो। त्यस पछाडि उनको निबन्ध विधामा पनि सशक्त रूपमा चलेको छ। आधुनिक नेपाली निबन्धका प्रारम्भकर्ता नै लक्ष्मीप्रसाद देवकोटा मानिन्छन्। यसर्थमा देवकोटाको साहित्य पद्य विधामा अनि गद्य विधामा निबन्धमा मात्रै चलेको होइन। उनले उपन्यास, कथा जस्ता हरेक विधामा, नाटक जस्ता हरेक विधामा कलम चलाएका छन्। तथापि उनको सशक्त कलम भने पद्य विधा अथवा काव्य विधा बढी देखिन्छ र गद्य विधामा निबन्ध देखिन्छ। र उन 2016 साल भदौ 29 गते क्यान्सर रोगका कारण काठमाडौँमा आफ्नो इहलीला समाप्त गरेका देवकोटा महाकविका रूपमा परिचित छन्। उनका शाकुन्तल, सुलोचना, प्रमिथस, वनकुसुम, पृथ्वीराज चौहान जस्ता 6वटा महाकाव्य छन् भने 1.5 दर्जन जति लुनी, सृजामाता, मुनामदन जस्ता 1.5 दर्जन जति उनका खण्डकाव्यहरू छन्। यसरी लक्ष्मी निबन्ध संग्रह, दाडिमको रुखनेर जस्ता खण्डकाव्यहरू छन्। त्यस्ता विविध कृतिहरू लेख्ने सशक्त प्रतिभाका रूपमा र 644वटा कविता लेखेका लक्ष्मीप्रसाद देवकोटाका उत्कृष्ट कविताहरू, भिखारी जस्ता उत्कृष्ट कविताहरू, यात्री जस्ता उत्कृष्ट कविताहरू छन्। त्यसैमध्ये मैले यो यात्री कविता यहाँ लिएर आएको छु। अब यो यात्री कविता बुझ्नलाई, यसको अर्थ बुझ्नका लागि पहिले के कल्पना गर्नु पर्यो भने एउटा मान्छे, एउटा
यात्रु जो पुजारी बनेर मन्दिरमा पूजा गर्न जाँदैछ, तर उसले पूजा गर्न जाँदा थालीभरि किस्तीभरि नैवेद्य प्रसादका रूपमा फलफुलहरू चढाउनका निम्ति लगेको छ, तर ऊ आफू हिँडेर पैदल यात्रा गरेर गएको छैन। डोली जस्तो तामदानमा उसलाई बोकाएर हैन खटमा बोकेर उसलाई लगिरहेका छन्, पाल्कीमा बोकेर उसलाई अरू मानिसहरूले लगिरहेका छन्। ऊ अरूलाई काँधमा बोकाएर ऊ तीर्थ गर्न गइरहेको छ। त्यो तीर्थ गर्न गइरहेको अथवा उस ईश्वरको दर्शन गर्न गइरहेको यात्रीलाई सम्बोधन गर्दै, यात्रीलाई प्रश्न गर्दै देवकोटा सोध्छन्। अनि त्यहाँ उनले सोधेका, उनले भनेका कुराहरू अब यो कविताले बोल्नेछ। म कविताका अंश सँगसँगै त्यसको व्याख्या गर्दै जानेछु। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने साथ कसोरी लाने हो। कुन मन्दिरमा जान्छौ यात्री, ए यात्री तिमी कुन मन्दिरमा जाँदैछौ अनि कुन मन्दिरमा जाने हो, तिमीले कुन सामग्री पूजा गर्ने साथ कसरी लाने हो। देवतालाई पूजा गर्नका निम्ति कुन सामग्री पूजा गर्छौ, तिमीले साथमा कसरी लान्छौ। तिमीले त्यो किस्तीमा बोकेर लगेको फूल अक्षता नैवेद्यले पूजा हुँदैन। मान्छेले ईश्वरलाई पूजा गर्ने वस्तु आँखाले देखिँदैन, ईश्वरलाई ती वस्तुले पूजा हुँदैन। तिमी कसरी त्यो साथमा लिएर जान्छौ ईश्वरलाई पूजा गर्ने सामान। मानिसहरूको काँध चढी कुन देउपुरीमा जाने हो, हाडहरूको सुन्दर खम्बा मांसपिण्डको दिवार। मान्छेको काँधमा चढेर तिमी कुन त्यस्तो देउपुरीमा जान्छौ, कुन देवताको त्यस्तो नगर छ, त्यस्तो सहर छ जहाँ मान्छेका काँधमा चढेर अनि दर्शन गर्न, ईश्वरको दर्शन गर्न जान्छन्। मान्छेलाई दुःख दिएर अनि ईश्वरको दर्शन गर्दा ईश्वर खुसी भएर तिमीलाई वरदान दिन्छन्। त्यस्तो कुन सहर छ त्यो देखाइदेऊ मलाई। मान्छेको काँध चढेर ईश्वरको दर्शन गर्न जाने सहर। ए यात्री, उनी यात्रीलाई सम्बोधन गर्दै भन्दैछन्, हाडहरूको सुन्दर खम्बा मांसपिण्डको दिवार। मान्छे नै आफै ईश्वर हो। मान्छेको शरीर सम्झौ, मान्छेको शरीरभित्र भएका हाडहरू त्यो मन्दिरको सुन्दर खम्बा हुन्। अनि मान्छेको त्यो मासु चाहिँ त्यो मन्दिरको दिवार हो, भित्ता हो, दिवाल हो। त्यस्तै मस्तिष्कको यो सुनको छाना, इन्द्रियहरूका द्वार, नशा नदीका तरल तरङ्ग, मन्दिर आफू अपार। अब यो हाडहरूको सुन्दर खम्बा भएको अनि मांसपिण्डको दिवार भएको, मस्तिष्कको सुनको छाना भएको अनि इन्द्रियहरूको द्वार, हाम्रा इन्द्रियहरू मुख, नाक, आँखा, कान यस्ता इन्द्रियहरू जहाँ पाल्छन् त्यो चाहिँ द्वार हो, मन्दिरभित्र प्रवेश गर्ने त्यो द्वार हो। मान्छे आफै मन्दिर हो। मान्छे त्यो मन्दिरको खम्बा, मान्छेका हाड हुन्। त्यो मन्दिरको भित्ता बेराबारा भनेको मान्छेको मांसपिण्ड हो, मासु हो। अनि मान्छेको मस्तिष्क भनेको त्यो मन्दिरको सुनको छाना हो। अनि मान्छेका नाक, कान, मुख यस्ता इन्द्रियहरू त्यसका द्वार हुन्, त्यसका ढोका हुन् त्यो मन्दिरभित्र पस्ने। नशा नदीका तरल तरङ्ग, मन्दिर आफू अपार। मन्दिरको छेउमा रहेको नदी, जस्तै कि यहाँ काठमाडौँको पशुपतिलाई हेर्ने हो भने पशुपतिको नजिक रहेको बागमती नदी, त्यस्तै नदी मानिसहरूको शरीरभित्रका नशाहरू नदी हुन्। यसकारण मान्छेको शरीरभित्रको शरीरलाई नै सिङ्गै हुने मन्दिर मान्दैछन्। खम्बा पनि त्यही छ, हाडहरू खम्बा हुन्। मन्दिरको दिवार भनेको मांसपिण्ड हो, छानो भनेको मस्तिष्क हो। अनि मन्दिरभित्र पस्ने ढोका द्वार भनेको इन्द्रियहरू हुन्। अनि मन्दिरको नजिक रहेको नदी भनेको नशाहरूभित्र बग्ने तरल अथवा रगत हो। त्यसरी हेर्ने हो भने मन्दिर आफै अपार मन्दिर हो। मान्छे आफू नै अपार मन्दिर हो। तिमी आफै स्वयं मन्दिर हो। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरको द्वार, कुन मनको सुन्दर सिंहासनमा जगदीश्वरको राज। अब यसरी त्यस्तो मन्दिर कुन छ जुन जहाँ यात्रीहरूलाई दुःख दिएर, यात्रीहरूका काँधमा चढेर दर्शन गर्दा खुसी हुने मन्दिर।
त्यस्तो मन्दिर छैन। मन्दिर आफै मन्दिर हो। मनको सुन्दर सिंहासनमा जगदीश्वरको राज। मान्छेको आफ्नै मन्दिर, मान्छेको मनभित्र जगदीश्वरको राज हुन्छ, ईश्वरको, जगतभरिका ईश्वरको राज हुन्छ। त्यो सिंहासन मान्छेको मन हो। जगदीश्वर बस्ने सिंहासन भनेकै मान्छेको मन हो। त्यसै गरी चेतनाको यो ज्योति हिरणमय, उसको शिरको ताज, शरीरको यो सुन्दर मन्दिर विश्व क्षेत्रको माझ। भित्र चाहिँ ईश्वर, बाहिर आँखा खोजी हिँड्छौ कुनपुर, ईश्वर बस्दछ गहिराईमा, सतह बहन्छौ कति दूर। चेतनाको यो ज्योति हिरणमय, उसको शिरको ताज। यो चेतना आफ्नै शिरमा छ, उसको शिरमा श्रीपेज लगाइरहेको छ चेतनाले। अब शरीरको यो सुन्दर मन्दिर विश्व क्षेत्रको माझ, विश्वभरिमै शरीर नै यो एउटा सुन्दर मन्दिर हो। विश्वमै जहाँसुकै गए पनि आफ्नै शरीर एउटा सुन्दर मन्दिर हो। यही मन्दिरभित्रै छ ईश्वर, यो आफ्नै शरीरभित्र छ ईश्वर। अनि त्यो ईश्वरलाई खोज्ने आँखा चाहिँ तिम्रा बाहिर छन्। अनि बाहिर आँखाले, चर्म चक्षुले खोजेर तिमी किन कहाँ बाहिर हिँड्छौ? त्यस्तो सहरमा कहाँ हिँड्छौ तिमी? ईश्वर बस्दछ गहिराईमा, सतह बहन्छौ कति दूर। यसरी ईश्वर बाहिर खोज्छौ तिमी, तर ईश्वर आफ्नै मनभित्र गहिराईमा बस्छ। तिमी बाहिर बाहिर कति दौडन्छौ? खोजी गर्छौ हृदय लगाऊ, बत्ती बाली तेज प्रचुर। खोजी गर्छौ भने हृदय बालेर खोज, तेज बत्ती बालेर खोज, हृदय, आफ्नै हृदयभित्र ईश्वरलाई खोज। साथी यात्री बीच सडकमा ईश्वर हिँड्दछ साथ। तिमीलाई बोकेर हिँड्ने साथी जुन यात्री छ, ए यात्री तिमीलाई बोकेर हिँड्ने त्यो साथीसँग पनि ईश्वर छ। त्यो सडकका बीचमा पनि ईश्वर छ। तिमी कहाँ ईश्वर खोज्दै हिँड्छौ? चुम्दछ ईश्वर काम सुनौला गरिरहेका हात, छुन्छ तिलस्मी करले उसले सेवकहरूको माथा। चुम्दछ ईश्वर काम सुनौला गरिरहेको हात। जसले काम परिश्रम गरिरहेको छ, मेहनत गरिरहेको छ, श्रमजीवी जो मानिसहरू छन्, तिनीहरूका हातमा ईश्वरले चुम्छ, उसलाई ईश्वरले फल दिन्छ। ईश्वर दर्शन गर्न मन्दिर धाउने मान्छेलाई ईश्वरले फल दिने होइन, परिश्रम जसले गर्छ उसलाई फल दिन्छ ईश्वरले। छुन्छ तिलस्मी करले उसले सेवकहरूको साथ। जसले सेवा गरिरहेको छ उसलाई जादुमय हातले ईश्वरले छुन्छ। तिम्रो सेवा, ती यात्री तिमीलाई काँधमा बोकेर हिँड्ने मान्छेहरूले जसले तिम्रो सेवा गरिरहेका छन् नि, तिनै मानिसहरूलाई, तिमीलाई बोक्ने मानिसहरूलाई ईश्वरका जादुमय हातले छुन्छ। सडक किनारा गाउँ छ ईश्वर चराहरूको तानमा, बोल्दछ ईश्वर मानिसहरूका पीडा दुःखको गानमा। ईश्वर सडकको किनारमा गाउँ छ, सडकका किनारमा पनि ईश्वर हुन्छ। चराहरूको सङ्गीतमा, तानमा, लयमा, चराहरूको आवाजमा पनि ईश्वर हुन्छ। बोल्दछ ईश्वर मानिसहरूका पीडा दुःखको गानमा। मानिसहरूको पीडामा, मानिसहरूले पीडापूर्वक, करुणापूर्वक बोलिरहेका छन् भने त्यहाँ पनि ईश्वर हुन्छ। मानिसले जहाँ दुःख भोगिरहेको छ त्यहाँ ईश्वर हुन्छ भने त्यो दुःखबाट मुक्ति दिलाउने काम गर, तिमीले ईश्वर प्राप्त गर्छौ। दर्शन किन्तु कहीँ दिँदैन चर्म चक्षुले कानमा। ईश्वरको दर्शन यो बाहिर छालाका आँखाले देख्न सकिँदैन, दर्शन पाइँदैन त्यसरी छालाका आँखाले हेरेर घुमेर। चर्म चक्षुले कानमा, कानो मान्छे भित्र दिलको चक्षु हेर, आत्माको आँखा हेर, बाहिरको छालाको आँखाले ईश्वरको दर्शन पाउँदैनौ। कुन मन्दिरमा जान्छौ यात्री, कुन नवदेश बिराना। यस्तो नयाँ देश, बिरानो देश कहाँ छ जहाँ तिमी फुल अक्षता नैवेद्य लिएर गएर चढाउँदा ईश्वरलाई बाहिरी छालाका आँखाले प्रत्यक्ष भेट्न पाउँछौ र आफू वर माग्छौ। त्यस्तो ठाउँ कहीँ छैन। तिमी आफैलाई बोकिरहेका साथीहरूका बीचमा, सडकका बीचमा, पीडा भोगिरहेका मान्छेहरूका बीचमा हरेक ठाउँमा ईश्वर छ। तर तिमी भित्री आत्माले हेर, भित्री मनले हेर, भित्री आँखाले हेर, ज्ञान चक्षुले हेर। फर्क हे जाऊ समाऊ मानिसहरूको पाऊ, मलम लगाऊ आर्तहरूको चहराइरहेको घाउ। मानिस भई ईश्वरको त्यो दिव्य मुह रासाऊ। हे यात्री, तिमी मन्दिर खोज्दै एउटा
ढुङ्गा बालुवा सिमेन्ट इँटा को गाह्रोले बेरेको एउटा देवलभित्र गएर दर्शन गर्न नखोजा, त्यहाँ ईश्वर तिमीले प्राप्त गर्दैनौ। ईश्वर मान्छेहरूको हृदयमा हुन्छ, तिमीलाई बोक्ने तिम्रा साथीहरूका साथमा ईश्वर हुन्छ, चराइहरूको तानमा ईश्वर हुन्छ, सडकका माझमा ईश्वर हुन्छ, पीडित मानिसहरू दुखी मानिसहरूका साथमा ईश्वर हुन्छ। त्यसकारण ईश्वर तिमीले यदि प्राप्त गर्नु छ भने त्यो मन्दिर नजाऊ, त्यो चढाउनका निम्ति लगेका नैवेद्यहरू ती दुखीहरूलाई चढाऊ। फर्क फर्क फर्क, जाऊ समाऊ, मानिसहरूको पाऊ, मानिसहरूको सेवा गर, ईश्वर त्यहीँ प्राप्त हुन्छ, ईश्वर त्यहीँ प्रसन्न हुन्छन्। मलम लगाऊ, आर्तहरूको चराइरहेको घाउ, दुखी पीडितहरूको चराइरहेको घाउ, पीडा वेदनाले छटपटिरहेका मान्छेहरूको चराइरहेको घाउमा मलम लगाऊ। उनी त्यो घाउ निको भएर खुसी भएपछि तिनीहरूलाई हँसाऊ। ती दुखी पीडित मानिसहरू हाँस्नु भनेको ईश्वरको दिव्य मुहार हाँस्नु, ईश्वर हाँस्नु हो। मानिस भई ईश्वरको त्यो दिव्य मुहार हँसाऊ। ती दुखी पीडितहरू हाँस्नु भनेको ईश्वर हाँस्नु हो। ईश्वरलाई, त्यस्ता दुखी पीडित ती ईश्वरहरूलाई तिमी हँसाऊ। त्यसरी फुल अक्षता बोकेर अर्कालाई खटमा बोकाएर हिँडेको मान्छेले ईश्वर प्राप्त गर्न सक्दैन। तिमीले ईश्वर भेट्दैनौ भनेर एउटा हाम्रो पूजा गर्न हिँड्ने परिपाटी, हामी यात्रा गर्न हिँड्ने मान्छे मैले स्वयं आफै देखेको छु। त्यस्ता कतिपय ठाउँहरू छन् जो विकट छन्। हामी मन्दिरहरूमा जान्छौँ, यता पूर्वको ताप्लेजुङको पाथिभरा, यता हलेसी, त्यस्तामा जाने ठाउँमा हिँड्दा यात्रीहरू हिँड्न नसकेर अरूलाई बोकाएर हिँडेको देखिन्छ। ती बोकाएर हिँडेर गएर अनि त्यहाँ दर्शन गर्दा कहिल्यै फल प्राप्त हुँदैन। तिनै दुखी पीडितहरूको सेवा गर, त्यहाँबाट ईश्वर प्रसन्न हुन्छन् भन्ने भाव एउटा हाम्रो पूजा गर्ने त्यो बाहिरी बनावटी आडम्बर त्यो एउटा विकृति हो, सामाजिक विकृति हो। पूजा गर्न देख्ने पूजा त आत्माबाट पूजा हुनुपर्छ, बाहिर अर्कालाई देखाउने गरी पूजा गर्नु पर्दैन। अर्कालाई, मानिसको सेवा नै सबैभन्दा ठुलो पूजा हो, दुखी पीडितहरूको सेवा नै सबभन्दा ठुलो पूजा हो भन्ने सन्देश यस कविताले प्रस्तुत गरेको छ। यसरी कविता अत्यन्त मार्मिक छ। यो कवितामा एउटा ईश्वरप्रतिको मान्छेको चेतना, ईश्वर प्राप्त गर्न सकिन्छ भनेर हिँड्ने, मन्दिर मन्दिर धाउँदै हिँड्ने मान्छे माथि एउटा लक्षित गरेर त्यसरी ईश्वर प्राप्त हुँदैन भनेर कविले प्रस्तुत गरेका छन्। हवस् त, आजलाई यति नै, धन्यवाद।